त दर्शकबिन, अब पालो छ पोखरामा भइरहेको साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराको। भोइस अफ पोखरा 2011। भोकलाई भोजन देऊ, लाजलाई ढाकी देऊ। भोकलाई भोजन देऊ, लाजलाई ढाकी देऊ। प्यासीलाई चटन फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मुला फुटाऊ, बाँझो कोखमा मुला फुटाऊ। रगत मग्न तलवार होइना, मासी मग्न कलम देऊ। राजन धेरै बोल्ने ओठा होइना, सेवा गर्ने हात देऊ। इतिहासमा आज लेख्छु, हाते मालो म आज बुन्छु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। रमेश भाइ, मलाई स्वर राम्रो लाग्यो र स्वरमा दमदार पनि छ कि स्वर है। थ्याङ्क यू। अनि अब गीतमा चाहिँ कस्तो भने, स्थायीमा चाहिँ स्वर चाहिँ अलिकति तलमाथि भएको थियो सुर है, अनि अन्तरामा पनि त्यस्तै छ र अनि यो अन्तरामा चाहिँ अलिकति कस्तो भने गमक हुन्छ नि, अलि गमक प्लस र लचकता अलिकति पुगेको चाहिँ छैन है, त्यस कारणले भाइले चाहिँ अलिक रियाज गर्नुपर्छ। एक बारको मात्रै हो यो हाम्रो जुनी, माया दिन किन हुन्छु निष्ठुरी तिमी। एक बारको मात्रै हो यो किन हुन्छु निष्ठुरी तिमी। आशै गई बुढा सुब्बा, लेखु नाम बसैमा। आशै गई बुढा सुब्बा, लेखु नाम बसैमा। कति बसु म तिमी आउने आसैमा, गुरासको फेदमुनी सम्झनाको छाया। जान गई नि किन लाग्छ मलाई तिम्रै माया। आज जुन यो निकै पपुलर गीत, एउटा राम्रो गीत, हामीले एउटा कम्प्लिटली एउटा डिफ्रेन्ट भोइसमा सुन्ने मौका पायौँ है। अब उसको यो यो सङको ओरिजिनल सिङ्गरको भोइस र विजय भाइको भोइस कम्प्लिटली एउटा डिफ्रेन्ट छ जस्तो लाग्छ र आज नौलो भोइसमा गुराँसको फेदमुनि सुन्ने मौका हामीले पायौँ र जहाँसम्म आजको भाइको गायकीको कुरा छ, भाइले यो ओन स्टाइलमा दिनुभयो यो गीत। कतिवटा ठाउँ जस्तै निष्ठुरी तिमी भन्नेमा एउटा राम्रोसित घुमाएको थियो, त्योमा एक ठाउँमा भाइले छोड्दैन, प्लेन अलिकति प्लेनै जानुभयो। कतिपय ठाउँमा फेरि भाइले आफ्नो ओरिजिनालिटी पनि हामीले कोसिस गर्नुभयो जस्तो सुने मैले, त्यो राम्रो सुनेको थियो। समग्रमा भन्नुपर्दाखेरि भाइले यो गीतलाई राम्रोसित गाउनु भएको थियो। सकियो बहाना सकियो जहाना
सकियो बहाना सकियो अब उसको मेरा नजर को निशाना सकियो जब देखी उसको न मेरा सीमाना सकियो चाहना सकियो बहाना सकियो चाहना सकियो बहाना सकियो तारालाई सुनिराखेकै हो थाहा छ ताराले कस्तो गाउनुहुन्छ भनेर अनि त्यही भएर दुःख लाग्छ सुरमा आज धेरै कमी महसुस भइरहेछ तारा अनि हाई नोट्स पनि कमजोर भइरहेको थियो आज जब कि हाई नोट्स यस्तो खुलेर आउँथ्यो ताराको त्यही भनेको त नि स्वर चाहिँ रेडी छ त्यसमा कुनै शङ्का छैन एउटा रेडी भोइस हो ताराको गीत मेडतिर त्यहाँ तपाईँ हाईमा जाँदाखेरि थो अलिक ज्यादा भएर अलिकति हार्स जस्तो सुने मात्रै हो है त्यो चिजमा भाइले अलिकति मेहनत गरिदिनुहोस् सुनमा सुगन्ध हिजो छुट्टेदेखि आज बल्ल बल्ल भेट भयो हिजो छुट्टेदेखि आज बल्ल बल्ल भेट भयो बाँचियो कसरी यतिसम्म धेरै पछि भेट भयो बल्ल बल्ल भेट भयो दर्शन नमस्ते ए बल्ल बल्ल भेट भयो दर्शन नमस्ते लौता खलाय आँखैको दर्शन नमस्ते लौता ठलाय ओठैको दर्शन नमस्ते आई दर्शन नमस्ते हो दर्शन नमस्ते हो धेरै पछि भेट भयो दर्शन नमस्ते ए बल्ल बल्ल भेट भयो दर्शन नमस्ते भन्ने त अब राजेश पायल राईजीले एकदम एउटा रकिङ एकदम पावर पर्फर्मेन्स छ तर हामीले अहिलेसम्म सोनामलाई देखिरहेको त एकदम माइल्ड एकदम सफ्ट मसिनो टाइपको स्वरमा अलि मलाई चाहिँ कता कता ओहो अलि म्याचिङ छैन कि भन्ने मलाई फिल भइरहेको थियो है तर जब यो पर्फर्मेन्स सुरु भयो भाइले धेरै हदसम्म यो गीतलाई निभाउनु भयो मैले एक्सपेक्ट गरेको थिइनँ तपाईँको भोकलमा यो गीत त्यति मिठो सुनिँदैन कि जस्तो लगाइरहेको थियो कता कता है र यो गीतको लागि भाइको स्वर चाहिँ अलिकति माइल्ड नै भयो है तर केही छैन र धेरै हदसम्म राम्रो गाउनुभयो भाइले विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई हो विधिले यस्तो अन्याय गरी झुक्यायो मलाई हो एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई चर्किँदै गयो पिछडको घाउ सहुमा कसरी हो सहुमा कसरी पुरानो ढुङ्गा सुरजको आवाजको कुरा गर्नुपर्ने जरुरतै छैन भोइस अफ द डेको किताब पाइसक्नुभयो तर एउटा कुरा मैले भाइलाई भन्नै पर्छ आजको पर्फर्मेन्समा भाइलाई यो गीत सुट गर्यो भन्ने कुरामा मलाई अलिकति शङ्का भयो भाइ जति अस्ति भाइले जुन गीत गाउनुभएको थियो त्यसमा जुन मजा आएको थियो र ठ्याक्कै एकदम सुट गरेको थियो गीत होइन त्यस्तो चाहिँ मलाई अलि त्यसमा चाहिँ अलिकति कमी फिल भयो भाइ यो गीत त्यति सुट चाहिँ गरिरहेको छैन भाइ
तपाईँको आज स्वर पनि अलिक बढी कामिरहेको छ. ओके, माइक्रो एमएक्स सेभेन भोइस अफ पोखरा 2011 यो समयमा एक यस्तो घडी आएको छ जहाँ आज टप 12 जति पनि रहनु भएको छ कन्टेस्टेन्ट, जसले आफ्नो प्रस्तुति राख्नु भएको छ, त्यही कन्टेस्टेन्टहरू मध्येबाट आज पनि छानिनुहुनेछ, या भनौँ न टप 12 कन्टेस्टेन्ट मध्येबाट कसले जित्नुहुनेछ, कसले पाउनुहुनेछ त्यो अवार्ड भोइस अफ द डे, अनि त्यसै गरी बेस्ट पर्फर्मर अफ द डेको बेस्ट पर्फर्मर अफ द डे हुन सफल हुनुभएको छ आजको यो राउन्डमा. उहाँको नाम रहेको छ कोला. अफ कोर्स ड्राइभर दाइ मन पर्यो मलाई. अमर तामाङ, प्लिज उहाँलाई जोरदार तालिका साथमा स्टेजमा आमन्त्रण गरौँ. यो राउन्डमा भोइस अफ द डे हुन सफल हुनु भएको छ, उहाँको नाम रहेको छ definitely 1, 2, and 3 Shanti Guru. Congratulations Shanti. Karta ire ko kaslai khoje ko bhanana bhanai birano pardesi. Voice of the day tapai hunu bhayeko cha ra tapai le prapta garnu bhayeko cha AD Magic Theater Purnima hall agadi raheko yo थिएटरको तर्फबाट टिकट सँगसँगै तपाईँले यो सर्टिफिकेट पनि पाउनु भएको छ. कङ्ग्रेचुलेसन वान्स अगेन. मैले भनेको थिएँ तपाईँ आज भोइस अफ द डेको अवार्डबाट सम्मानित हुनुभएको छ, सो शान्तिलाई धेरै धेरै बधाई छ. याद गर्नुहोला अर्को राउन्ड भनेको टप 10 राउन्ड रहनेछ. हामी टप 12 दुईजना एलिमिनेट गर्नेछौँ र टप 10 कन्टेस्टेन्टहरूलाई मात्र अघिल्लो राउन्डमा लिएर जान सक्छौँ. आजको यस एपिसोडबाट यो सुरज म कविता विथ आवर इन्टायर टिम वी से बाय बाय एन्ड नमस्ते. वॉइस अफ पोखरा 2011. यी थिए सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका टप 12 कन्टेस्टेन्टहरूको प्रस्तुति. यो कार्यक्रम हामी आगामी हप्ताहरूमा समेत दिँदै जानेछौँ. उक्त भोइस अफ पोखरा साङ्गीतिक प्रतियोगितामा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ. त दर्शकबिन, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको. अमेरिका नेपाल वुमन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला. नेवा अर्गनाइजेसन अफ अमेरिकाको अनुरोध. नेवा अर्गनाइजेसन अफ अमेरिकाले आफ्नो संस्थाको 11 साधारण सभा यही मे 27 तारिक आइतबार दिउँसो 2 बजेदेखि 10 बजेसम्म इस्टर्न मिडल स्कुल सिल्भर स्प्रिङ मेरिल्यान्डमा विभिन्न कार्यक्रमहरूका साथ गर्ने भएको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिका लागि नेवा अर्गनाइजेसन अफ अमेरिका हार्दिक अनुरोध गर्दछ. विस्तृत जानकारीका लागि सगरमाथा टिभी .us अथवा नेपाल होराइजन्स .com हेर्नुहुन अनुरोध छ. नमस्ते, म सरिषा अधिकारी. तब हरे हुनुहुन्छ सगरमाथा टेलिभिजन.